नमस्कार यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किममा सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेको छु र डर राख्नुभन्दा अगाडि फेरि पनि म तपाईँलाई एउटा सूचना यहाँ राख्न चाहन्छु जुन चाहिँ तपाईँको प्रिकसनरी डोजलाई लिएर छ र यो प्रिकसनरी डोज अस्ति नै हामीलाई भनेको थियो कि 18 वर्षदेखि अधिक उमेरका जति पनि हुनुहुन्छ सबैजनाले नै यो भ्याक्सिन लगाउन सक्छ भनेर प्रिकसनरी डोज जसको 9 महिना कम्प्लिट भइसकेको छ तपाईँको मेसेज आउँदछ मोबाइलमा तर मोबाइलमा तपाईँले मेसेज आउँदाखेरि अलिक मेसेजलाई पढिदिनु राम्ररी भयो भने त्यसको मुनिपट्टि एट प्राइभेट फेसिलिटी भनेर लेखेको हुन्छ सो तपाईँले त्यो याद गरिदिनुहोस् जो पनि हेल्थ केयर वर्कर हुन्छ जो पनि फ्रन्टलाइन वर्कर्स हुन्छ अनि 60 वर्षदेखि अधिक उमेरकाले चाहिँ कोभिड भ्याक्सिनेसन सेन्टर गभर्मेन्टमा आएर तपाईँले लगाउन सक्नुहुन्छ अरूको सबै प्राइभेट हुन्छ र सिक्किममा प्राइभेट छ मणिपालमा मात्रै छ र मन्डेदेखि स्याटरडेसम्म सेकेन्ड स्याटरडे उहाँहरूको छुट्टी हुन्छ तपाईँले त्यहाँ आएर लगाउन सक्नुहुन्छ र मणिपालको हस्पिटल पुग्नु पर्दैन सरस्वती मन्दिरको अपोजिटमा तपाईँको ठिक्कै टर्निङको त्यहाँ लेफ्टपट्टि एउटा बाटो बनाइदिएको छ त्यहाँबाट तपाईँले गएर त्यो भ्याक्सिन त्यहाँ लगाउन सक्नुहुन्छ र सर्टन फिज उहाँले अमाउन्ट लिनुहुन्छ र उहाँले यसमाथि एडभर्टाइजमेन्ट पनि गर्नुभएको छ सो त्यहाँ गएर कसैले लिन चाहनुहुन्छ भने त्यहाँ जान सक्नुहुन्छ र आफ्नै कुनै सेसनलाई त्यहाँनिर बुक गर्नुहुँदैछ लिङ्किङ आउटपोस्ट भनेर हेरिदिनुहोस् त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ सो अब अघि बढ्दै म डाटा राख्न चाहन्छु र हाम्रो टोटल नम्बर अफ टेस्ट हेर्नु पऱ्यो 3,36,570 टेस्ट भएको छ आजसम्म भने 39,154 कन्फर्म केसेस छ 37,954 रिकभरी भएको छ 747 माइग्रेटेड छ भने टोटल 452 हुनुहुन्छ र एक्टिभ केस अब हाम्रोमा एउटा मात्रै अहिले हामीले पाउँछौँ र यो एउटा एक्टिभ केस पनि कहाँ रहेछ भन्दा एसटिएनएममा आइसियुमा भर्ती हुनुहुन्छ किनकि जो हिजोसम्म सिआरएसमा हुनुहुन्छ उहाँहरू डिस्चार्ज हुनुभएको छ निकोबाट घर जानुभएको छ र उहाँलाई डक्टरले के उयो दिनुभएको छ त्यो उहाँले फलो गर्नुपर्ने हुन्छ र कोभिड केयर सेन्टरको रिपोर्ट पनि निल्छ र हाम्रो होम आइसोलेसनको रिपोर्ट पनि निल्छ त्यसले गर्दा म सिधा तपाईँलाई हिजो एकदिनको यो डिटेल राख्न चाहन्छु र हाम्रोमा हिजो 61 टेस्ट गर्नुभयो यसमा 51 आरटिपिसिआर गर्यो अनि ऱ्यापिड एन्टिजेनमा 10 गर्दाखेरि हाम्रोमा कोही पनि पोजिटिभ आएन सो त्यसले गर्दाखेरि हाम्रो सिक्किममा डेथ पनि छैन त्यसले गर्दा एउटा भ्याक्सिनेसन डिटेल्स राख्न चाहन्छु र भ्याक्सिनेसन पनि तपाईँको यस्तो छ हिजो जुन चाहिँ हाम्रो सन्डे भएकोले गर्दाखेरि एसएस कुनै भ्याक्सिनेसन भएन त्यसले गर्दा म तपाईँलाई एउटा फेरि ब्युरो राख्न चाहन्छु र कोभिसिल्डको फर्स्ट डोज आजसम्म सिक्किममा 102.43% लगाइसकेको छ भने सेकेन्ड डोज 95.43% लगाएको छ 15-18 वर्षको कोभ्याक्सिन 90.76% लगाउनु भएको छ भने सेकेन्ड डोज 72.35% लगाउनु भएको छ 12-14 वर्षको कोरिभ्याक्स भ्याक्सिन 66.27% लगाउनु भयो भने 33.08% सेकेन्ड डोज लगाउनु भएको छ र प्रिकसनरी डोज आजसम्म हाम्रो सिक्किममा 44,682 आजसम्म लगाइसक्नु भएको छ सो यो पर्सेन्टेजबाट तपाईँले चाल पाउनुहुन्छ र को कसले कति कति लगाएको छ र कति कहाँ पछिटेको छ भनेर सो कसैले पनि बाहिरहरू लगाउनु भएको छ त्यही गर्नुभएको छ भने त्यसमा कुनै पनि इस्यु छैन किन इन्डियामा तपाईँले गएर जहीँ पनि भारतवर्षमा यो भ्याक्सिन लगाउन सक्नुहुन्छ तर कसैले भ्याक्सिन लगाउनु भएको छैन र कारण चाहिँ तपाईँको त्यहाँनिर कुनै म्यासेज आएन या अथवा तपाईँको कुनै पनि त्यहाँनिर फोन नम्बर चेन्ज भयो भन्ने कुराहरू छ भने तपाईँ एकचोटि कोभिड भ्याक्सिनेसन सेन्टरमा आइदिनुहोस् र त्यहाँनिर हाम्रो जो भेरिफिकेसन अफिसरहरू बस्नुभएको हुन्छ उहाँले तपाईँको प्रब्लम सल्भ गरिदिनुहुन्छ सो त्यसको लागि तपाईँ आएर तपाईँहरूले सबैले सोधिदिनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु किनकि भ्याक्सिनेसन गर्नु एकदमै जरुरी छ भ्याक्सिनेसनले हाम्रो जान बचाउँछ गम्भीर अवस्थामा पुर्याउनुदेखि बचाउँछ सो यो कारणले गर्दा भ्याक्सिन लगाउनुपर्छ ठुलोहरूको 84 दिनको हो भने जति पनि कोभ्याक्सिन र कोरोभ्याक्स भ्याक्सिन नानीहरूको लाग्दछ त्यो चाहिँ 28 दिनपछि लगाउनुपर्ने हुन्छ र यसमा जति पनि प्यारेन्ट्सहरू गार्जेन्सहरू हुन्छ तपाईँले पनि यसमा हामीलाई अलिक सहयोग गरिदिनुहोस् र नानीहरूलाई भ्याक्सिन लगाउनु भनेर भनिदिनुहोस् यहाँदेखिको हाम्रो स्कुलका टिचर्सहरू हुनुहुन्छ सर गुरुआमाहरू हुनुहुन्छ यहाँदेखिको हाम्रो एचएम म्याडम एचएम सरहरू प्रिन्सिपल सर म्याडमहरू तपाईँहरूले पनि यसमा हामीलाई सहयोग गरिदिनुहोस् तपाईँ सबै सम्बन्धलाई नै म हाम्रो हेल्थ डिपार्टमेन्ट तर्फबाट रिक्वेस्ट गर्न चाहन्छु र कोभिड लाग्नुदेखि चाहिँ कसरी बाँच्नु भन्यो भने चाहिँ फेरि तपाईँको यो अर्को एउटा आउँछ कोभिड एप्रोप्रिएट बिहेभियर सबैलाई याद भएको कुरा हो कोभिड एप्रोप्रिएट फलो गर्नुपर्छ भने पनि सबैलाई याद छ अब अहिले हाम्रोमा केस कम्ती भएकोले एकदम हल्कामा लिनुहुन्छ तर भोलिको दिनमा कहीँ कथङ्ग कुनै केस अलिक ज्यादा कुनै जग्गाबाट आयो भने फेरि हामीले मास्क लगाउन थाल्छ यो एउटा ह्युमन नेचर हो तर भए पनि तपाईँले सतर्कता एउटा राखिदिनुहोस् र असल नागरिक राज्यको भएर असल प्रकारले असल तरिकाले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस् भनेर सबैजनालाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ यहाँ हेल्थ डिपार्टमेन्टबाट मास्क सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस् जताभावी त्यता मास्क नफ्याँकिदिनुहोस् हात साबुन पानी लगाएर धोइदिनुहोस् साबुन पानी नभएको खण्डमा सेनिटाइजर लगाएर सेनिटाइज गरिदिनुहोस् हात जताभावी त्यता पनि नछुनुहोस् किन त्यो हात लगेर किन आँखा नाकमा हामीले छुन सक्छ त्यसले गर्दा आँखा नाक अनि मुख छुनु पनि हामीलाई एकदमै रोक्नुपर्ने हुन्छ सोसियल डिस्टेन्सिङ जति सक्दो गऱ्यो त्यति राम्रो
त्यहाँदेखि तपाईँको कुनै मिटिङ हुँदा कुनै जङ्गलहरू वेल भेन्टिलेटेड रुम हुनु पर्यो, सो यो तपाईँले याद गर्नुहोस्। त्यहाँदेखिको फेरि तपाईँहरू सबै सबैजनाले नै कुनै पनि सिम्टम्स आयो कोभिड लागेको छ भने तपाईँहरू हाम्रोबाट नि शुल्क टेस्ट गर्न सक्नुहुन्छ। अनि टेस्टमा पोजिटिभ यदि आयो भने फेरि पनि तपाईँहरूको यो 7 डेजको आइसोलेसन पिरियड हुन्छ। यो 7 डेजको आइसोलेसनमा तपाईँले घर परिवारलाई पनि भेट्नु भएन र घर परिवारबाट पनि एकैजना मान्छेले मात्रै त्यहाँ एटेन्ड गर्नु पर्यो र 7 दिनसम्म घर परिवार पनि भित्र क्वारेन्टाइनमा बस्नु पऱ्यो, अरू सबैजना आइसोलेसनमा बस्नु पऱ्यो। अनि त्यो 5 दिनदेखि 7 दिनको अवधिको बिचमा घर परिवारको अरू जो जो प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ र जति साथीभाइ अवस्थितिर हुन्छ तपाईँले गएर फेरि टेस्ट गर्नुपर्ने हुन्छ। सो यो कुरा तपाईँ सबै सबैजनाले नै याद गरिदिनुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु, किनकि तपाईँको जान किम्ती छ, एकदमै प्रेसियस हो। तपाईँ सुरक्षित बस्नुभयो किनभने तपाईँको घर परिवार सुरक्षित बस्छ, र जब घर परिवार सुरक्षित बस्छ त्यति बेला हाम्रो चारैतिर गाउँसम्म सुरक्षित बस्छ। अनि चारैतिर जब गाउँसम्म सुरक्षित बस्छ यो स्वाभाविक कुरा हुन्छ, हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामी सबै मिलेर सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।